नमस्कार दर्शकबिन कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री एनपी साउद। यति बेला नेपाली आकाशमा स्थानीय तहको निर्वाचनको विषयमा छलफल या परामर्श यो भइरहेको छ। जुन स्थानीय तहको निर्वाचनका विषयमा छलफल अगाडि बढिरहँदा दलहरू बीच गठबन्धन गरेर जाने या एकल निर्वाचनमा जाने भन्ने सम्बन्धमा दलहरू बीच छलफल पनि भइरहेको छ। 2074 सालको निर्वाचनमा जुन नेपाली कांग्रेसलाई जनताले दिएको मत अनुसार र जनतालाई गरेको बाचा कति पूरा गर्यो नेपाली कांग्रेसले, र अबको स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेसका एजेन्डा के छन् त? अब गठबन्धनको विषयमा नेपाली कांग्रेस के चाहन्छ? अहिलेको यो 5 दलीय या 4 दलीय भनिएको छ, यो गठबन्धन सहित जान चाहन्छ या नेपाली कांग्रेस एक्लै स्थानीय तहको निर्वाचनमा अगाडि बढ्न चाहन्छ त? यता नेकपा एमाले भनिरहेको छ यो 5 दलीय गठबन्धन सिंगल आए पनि नेकपा एमाले एक्लै प्रतिस्पर्धा गर्नको लागि तयार छ। यो बीचमा आज हामी निर्वाचनको विषय र गठबन्धनको विषयमा केन्द्रीकृत भएर कुराकानी गर्छौं। आउनुहोस् उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? सब ठिक छ। अब छलफल प्रारम्भ मैले अब यो स्थानीय तहको निर्वाचनकै विषयबाट गरेँ। अब स्थानीय तहको निर्वाचन नजिकै छ, तपाईहरु पनि अब छलफलमै हुनुहुन्छ, अभियानमै हुनुहुन्छ। एउटा नयाँ विषय बाहिर आयो, यो मतपत्रको रङका विषयमा नेकपा एमालेका अध्यक्षले प्रतिक्रिया दिनुभयो। नेपाली कांग्रेसले चाहिँ यो जनताको अलिकति मन या ध्यान खिच्नको लागि हरियो रङमा चाहिँ मतपत्र छापियो भन्ने या त्यो किसिमको प्लान बनायो भनेर चाहिँ विरोध भइरहेको छ। कि नेपाली कांग्रेससँग चाहिँ एजेन्डा नभएर जनताको ध्यान खिच्नको लागि यो हरियो रङको मतपत्र छाप्न लागेको? अब मतपत्रको रङ, मतपत्रको रूप, स्वरूप, चुनाव चिन्हहरू प्रदान गर्ने कुरा, निर्वाचन सम्पन्न गर्ने कुरा, यी सबै कुरा चाहिँ निर्वाचन आयोगका अधिकार क्षेत्रभित्रका कुरा हुन्। अब जति पनि रङहरू छन्, अब ती रङहरूमा निर्वाचन आयोगले जनताले देख्ने गरेर, जनतालाई स्पष्ट हुने गरेर कुन रङमा मतपत्र छाप्दाखेरि राम्रो हुन्छ, जनतामा चाहिँ बडो शान्ति भाव पनि आउँछ, जनताले स्वाभाविक रूपमा चाहिँ कलरतिर चाहिँ ध्यान आकर्षित गर्नुभन्दा पनि मुद्दा या त्यसको एजेन्डातिर या त्यसमा उल्लेखित निर्वाचन चिन्हहरूप्रति आकर्षित भएर कुन रङबाट चाहिँ उनीहरू आकर्षित हुन्छन् भन्ने कुरा चाहिँ पृष्ठभूमिमा कलर राख्दाखेरि निर्वाचन आयोगले नै ध्यान पुर्याउने कुरा हो। यो निर्वाचन आयोगले ध्यान पनि पुर्याएको छ। ध्यान पुर्याउने कुरा, तर उहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्माले के भन्नुभयो भने जुन नेकपा एमालेको लोकप्रियता देखेर नेपाली कांग्रेस तर्सियो, त्यसले गर्दा निर्वाचन आयोगसँगै या सागत भनौँ या त्यसरी चाहिँ निर्वाचन आयोगले पनि नेपाली कांग्रेसलाई पछुताइ गरिरहेको छ भन्ने आरोप लगाउनु भयो नि। निर्वाचन आयोग निष्पक्ष संस्था हो। अब निर्वाचन आयोगका अधिकांश पदाधिकारीहरूको नियुक्ति संवैधानिक प्रक्रियाबाट हुन्छ। त्यसमा आएका जिम्मेवार मान्छेहरू उहाँ नै प्रधानमन्त्री हुँदाखेरि उहाँकै प्रस्तावमा आएका मान्छेहरू पनि छन्। उनीहरूलाई हामीले नेपाली कांग्रेसले कहिल्यै पनि नेगेटिभ रूपमा लिएनौँ, उनीहरूका बारेमा नकारात्मक धारणा हामीले बनाएनौँ। उनीहरूले चाहिँ निर्वाचन आयोगमा बसेपछि निर्वाचनको पवित्रता, स्निग्धता उहाँहरूले चाहिँ कायम राख्नु हुनेछ भन्ने हामीले विश्वास लियौँ। उहाँहरू निष्पक्ष, धाँधली रहित किसिमले निर्वाचन सम्पन्न गर्नुहुन्छ हुनेछ भन्ने विश्वास हामीले लियौँ। कहिले कुनै पनि निर्वाचनमा हामीले प्रश्न उठाएनौँ। त्यसकारण चाहिँ अहिले केपी ओलीजीले चाहिँ जसरी चाहिँ आत्ति राख्नु भएको छ, रङ्गमा बहस गरिराख्नु, हामी किन आत्तिनु? हामीले त निर्वाचन आयोगले कुन रङमा छाप्छ, के रङमा छाप्छ, सरकारले के हो बजेट दिदिने कुरा हो। सरकारले बजेट दिन्छ, उहाँले भनेअनुसार त तपाईहरु बीच साँठगाँठ भयो भन्ने छ आरोप। त्यो त निर्वाचन आयोगले कुनै दल विशेषसँग साँठगाँठ गर्यो भन्ने कहीँ प्रश्न उठ्छ, आरोप लाग्छ भनेपछि त त्यो निर्वाचन आयोगको निष्पक्षतामाथि, संवैधानिक आयोगको निष्पक्षतामाथिको अविश्वास हो, त्यो अतिक्रमण हो। अर्कोसँग कुनै राजनीतिक दल विशेषसँग साँठगाँठ गर्ने निर्वाचन आयोगका बारेमा उहाँहरू संवैधानिक प्रक्रियामा किन आउनुहुन्न?
यो एउटा संविधानले रङको हिसाबले कुनै पनि पार्टीको स्थानीय निर्वाचन भनौँ, निर्वाचनलाई के फरक पार्छ तपाईँलाई के लाग्छ? होइन, उहाँहरूलाई चाहिँ निर्वाचन आयोगै साँठगाँठमा हिँडिराखेको छ। सरकारसँग कुनै दल विशेषसँग भएको भए त उहाँहरू महाभियोग लगाएर आइहाल्नुहुन्थ्यो नि निर्वाचन आयोगको अनि उहाँहरूले कुनै निर्वाचन आयोगले कुनै दल विशेष आरोप चाहिँ किन लगाउनु भएको त? म त्यही त भन्दैछु, उहाँहरू चाहिँ आत्तिएर चाहिँ आरोप लगाइराख्नु भएको छ। उहाँ सत्तामा जाँदाखेरि मात्तिनु भयो, अब प्रतिपक्षमा बस्दाखेरि आत्तिराख्नु भएको छ, अरू केही होइन। फेरि अहिले चाहिँ दलहरू चाहिँ चुनावका एजेन्डाहरू र स्थानीय तहको निर्वाचनमा के एजेन्डा लिएर जाने, हिजोका एजेन्डाहरू कति पुरा गरियो भन्ने सम्बन्धमा समीक्षा गर्ने भन्दा पनि अलिकति चुनाव कसरी जितिन्छ भन्ने सवालमा जनतालाई भ्रम पार्ने किसिमका मात्रै एजेन्डा लिएर हिँड्न खोज्दैछन् भन्ने नै आरोप छन्। त्यो भइरहेको छ नेपाली राजनीति बारे। अब अरू पार्टीले के गर्दैछन्, कस्तो गर्दैछन् त्यो त तपाईँले चाहिँ मैले भन्ने होइन। जहाँसम्म हाम्रो पार्टीको कुरा हो, हामीले पार्टी पङ्क्तिलाई स्पष्ट रूपमा चाहिँ निर्देशन दिएछौँ। गएको निर्वाचनमा हामीले प्रतिबद्धता जनाएका जुन कुराहरू छन्, हाम्रो घोषणापत्र, हाम्रो नीतिपत्रमा उल्लेखित जुन कुराहरू छन्, त्यसलाई डिफेन्ड गरेर हाम्रो कार्यकर्तालाई, हाम्रो उम्मेदवारलाई हामी गाउँ गाउँ बस्ती बस्तीमा पुर्याउँछौँ। हामीले नेपाली कङ्ग्रेसलाई जिताउँ, घर घर जाउँ भनेर चाहिँ अभियानै सञ्चालन गरिसकेको अवस्था छ। जहाँसम्म अरू पार्टीले त्यो गरे कि गरेनन् भन्ने कुरा हो, त्यसको बारेमा हामीले आफ्नो पार्टीका कार्यकर्तालाई स्पष्ट निर्देशन दिएछौँ कि उनीहरूले निर्वाचनमा आफ्नो घोषणापत्रमा जुन प्रतिबद्धताहरू जनता सामु गरेका थिए त्यो यदि उहाँहरूले पुरा गर्नुभएको छैन भने उहाँहरूलाई उद्दङ्ग्याउनुपर्छ। निर्वाचन गरेका घोषणापत्रको बारेमा अलिकति आउँछु। अहिले विशेष चाहिँ दलहरू जनताका सवाल भनौँ न, जनताका सवाल विशेष गरी जनताका सवाल भन्दा पनि चुनावै कसरी जित्ने भन्ने मात्रै केन्द्रित भइरहेछन् भन्ने सवाल चाहिँ तपाईँको पार्टीमा लागू भएको छ कि छैन, अन्य पार्टीमा भएको छ कि छैन, कसरी देख्नुहुन्छ यसमा चाहिँ? अब जनताका सवालहरू र चुनावलाई चाहिँ हामीले छुट्याएर हेर्दैनौँ। चुनाव भन्ने बित्तिकै अर्काको मत लिनुपर्ने हो, उम्मेदवारले अरू मान्छेको मत लिनुपर्ने हो, अधिकतम मत लिनुपर्ने हो। अधिकतम मत आम जनसमुदायबाट लिनका लागि उसका सरोकारहरू, उसको चासो, उसका एजेन्डाहरूलाई चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। त्यो एजेन्डाहरू बोकेर अहिले हाम्रो पार्टी गाउँ गाउँ घर घर बस्ती बस्तीमा जाने गरेर यही 29 गतेदेखि चाहिँ 1 महिना अभियान थाल्ने हामीले चाहिँ गरिसकेका अवस्था छ। त्यसकारण चाहिँ हामी आफ्नो एजेन्डामै केन्द्रित छौँ, पार्टीको एजेन्डामा केन्द्रित छौँ र पार्टीका एजेन्डाहरू चाहिँ जनताले जुन कुरा जनताका चाहना अनुरूप छन् र त्यसै कुरालाई आधार बनाएर हामी अगाडि बढिरहेछौँ। एउटा अर्को विषय चाहिँ तपाईँहरूले योभन्दा अघिल्लो 74 सालको निर्वाचनमा जुन आकर्षक नारा तपाईँहरूले पनि उठाउनु भएको थियो, जुन गाउँ गाउँमा प्रस्तुति सेवा सहित कम्तीमा 15 शैय्याको चाहिँ अस्पताल, नगरहरूमा आधुनिकदेखि 25 देखि 50 शैय्याको चाहिँ आधुनिक अस्पताल त्यो चाहिँ क्षेत्र हेरेर घोषणा गर्नुभएको थियो। तपाईँहरूले 32% तपाईँहरूले मत प्राप्त गर्नुभएको थियो स्थानीय तहको निर्वाचनमा। कति प्रतिशत काम गर्नुभयो त? अब यो केन्द्रीय एजेन्डा पनि हुन्। हाम्रो चाहिँ 753वटा जुन पालिकाहरू छन्, सबै पालिकामा स्वास्थ्य केन्द्रहरू कमसेकम 25 यो 15 शैय्याका अस्पतालहरू कुनै ठाउँमा जनसङ्ख्याको चाप अनुसार पनि हुन्छ, ती ठाउँमा बनाउने भन्ने हाम्रो कुरा हो। हामी सङ्घीय निर्वाचन नेपाली कङ्ग्रेस जित्न सकेन। हामी लामो समयसम्म सङ्घीय त जित्न सकेन, तर जति तपाईँहरू स्थानीय तहमा जित्नुभयो त्यो तपाईँहरू जितेका पालिका या चाहिँ गाउँपालिका या नगरमा कतिवटामा चाहिँ तपाईँहरूले यो लागू गर्नुभयो त? होइन, मलाई चाहिँ अहिले त्यही डाटामा अद्यावधिक त छैन, तर निर्वाचनका सन्दर्भमा हामीले जितेका निर्वाचन पालिकाहरूले यसलाई पूर्णतः कार्यान्वयन गर्ने कोसिस गरेका छन् हाम्रो घोषणापत्रलाई। त्यसकारण हामी यसको बारेमा केही कमी कमजोरी कहीँ भयो भने हामी डिफेन्सिभ भएर भन्छौँ यो कारणले भएन भनेर। धेरै ठाउँमा चाहिँ हामीले स्वास्थ्य केन्द्रहरू बनाउने दिशातिर अगाडि बढेका छौँ, तर स्वास्थ्य केन्द्रहरू स्थानीय निकायले मात्रै बनाउने होइन, यसको लागि त केन्द्रीय बजेट पनि चाहिन्छ। केन्द्रीय बजेट केन्द्र सरकारले नै दिनुपर्ने हुनाले उनीहरूको लामो 3.5 वर्षसम्म उनीहरूको सरकार भयो, त्यो सरकार
सरकारले कति सहयोग गर्यो, त्यो दिशामा सरकार कति अगाडि बढ्यो भन्ने कुराले पनि चाहिँ उपलब्धिहरूलाई चाहिँ मापन गर्नुपर्ने हुन्छ। भने मतलब स्थानीय तहमा चाहिँ तपाईँहरूको नेपाली कांग्रेसको सरकार बन्यो भने पनि सङ्घीय सरकारले सपोर्ट गरेन भने तपाईँहरूले त्यो पूर्ण प्रक्रिया या तपाईँहरूका एजेन्डा पुरा गर्न सक्नु भएन भन्ने त्यो धारबाट विश्लेषण गर्नु होइन। यो चाहिँ यो प्रदेश सरकार र सङ्घीय सरकारले बजेट नदिकन त स्थानीय सरकारको बजेटले मात्रै त ठुलो आयोजना आउन सक्दैनन्। त्यसो भए अब यो पछिल्लो गएको 5-7 महिनामा त तपाईँहरूको सरकार बनेको छ, यो बिचमा तपाईँहरूले त्यसो भए आफ्नै सरकार हुँदा त कि थालनी त गर्नु पर्यो कि कति % काम त गर्नु भयो? होइन, तपाईँले भन्नुभएको कुरा ठिकै हो, तर के भयो भने हाम्रो सरकार बन्दाखेरि एमाले बजेट ल्याइसकेका थियो, यो सरकारले चाहिँ बजेटै ल्याउन पाएन। तपाईँहरूले पूर्ण बजेट ल्याउनु अब त्यसकारण चाहिँ बजेट अघिल्लै सरकारको बजेटलाई हामीले निरन्तरता दिएको हुनाले अब त्यसलाई चाहिँ त्यसकारण चाहिँ अब बजेट सरकारले ल्याइसक्यो, कार्यक्रम त्यो सरकारले गएको सरकारले दिइसक्यो, त्यो कार्यक्रमलाई बिचैमा रोक्ने कुरा आउँदैन थियो। अब कहीँनिर ज्यादा कम भएको छ भने त्यसलाई मिलान गर्ने कुरा अलग हो, तर कुनै बजेटले चाहिँ निर्धारित गरेका प्राथमिकताहरूलाई युटर्नमा चाहिँ उल्ट्याउन सकिन्न थियो। त्यसकारण पनि केही कामहरू चाहिँ जसरी हामीले चाहिँ हाम्रो घोषणापत्रमा छ हामी जति काम गर्न सक्थ्यौँ त्यो काममा केही समस्या आएको, यो हाम्रा कारणले भन्दा पनि गएको सरकारका कारणले पनि समस्या आएको। त्यो घोषणापत्रमा तपाईँहरूले जे कुराहरू पुरा गर्ने भनेर प्रतिबद्धता जनता सामु गर्नुभएको थियो, त्यसको आधारमा हेर्दा सरस्वती हेर्दा तपाईँ एउटा केन्द्रीय नेता हुनुहुन्छ, केन्द्रीय सदस्य, पूर्व मन्त्री पनि हुनुहुन्छ, ठ्याक्कै भन्दा नेपाली कांग्रेसको स्थानीय तहको सरकारमा जहाँ जहाँ उसले नेतृत्व गरेको छ त्यसमा आफूले गरेका घोषणाहरू कति % चाहिँ गर्न सक्यो होला? अब कुनै पनि ठाउँको कुरा चाहिँ विकासको कुरालाई पर्सेन्टमा मापन गर्दाखेरि चाहिँ त्यो आत्मपरक हुन्छ। अब कुनै मान्छेले भनिदिन्छ मैले 100% काम गरेँ भनिदिन्छ, अब 100% काम भने के हो के होइन भन्ने बारेमा त्यसको मापन गर्नुपर्ने हुन्छ, बडो यसको जटिल प्रक्रिया छ। फेरि जम्मै सबै जति पनि युनिटहरू छन्, जति पनि स्थानीय तहहरू छन्, त्यसमा चाहिँ सबै ठाउँमा समान किसिमले विकास भयो भन्ने कुरा पनि आउँदैन। त्यहाँ पनि चाहिँ स्थान विशेष, व्यक्ति विशेष, व्यक्तिको डेलिभरीको क्वालिटी हुन्छ, पार्टीको कति % पार्टीले जित्या छ, पार्टीले जित्या ठाउँमा बहुमत पाएको छ कि छैन भन्ने कुरा पनि त्यसमा चाहिँ निर्णायक हुन्छ। यी सबै कुराले गर्दाखेरि चाहिँ हाम्रो मापन गर्ने तौर तरिकामा पर्सेन्टेजले भन्दाखेरि चाहिँ गाह्रो हुन्छ। तर म यति मात्रै तपाईँलाई भन्न चाहन्छु कि हामी आफूले जित्या ठाउँमा जुन हामीले ठाउँमा जितेका छौँ हामी जनताको अभिमतका प्रति उत्तरदायी छौँ र हामीले आफ्नो क्लिन फेस लिएरै सुशासनको एउटा आधार प्रस्तुत गरेरै हामी जनताका एउटा कुरा चाहिँ हजुरले भनिदिनुहोस् न, जस्तो कम्युनिस्टहरूले जितेको ठाउँमा र नेपाली कांग्रेसले जितेको ठाउँमा स्थानीय तहको कुरा गर्दा के फरक छ कि एउटै हो, केही फरक छ? होइन, उनीहरूले चाहिँ फरक छ, आधारभूत रूपमै फरक छ। के फरक चाहिँ तपाईहरुले गर्नुभएको? उनीहरूले जहाँ पनि बजेट विनियोजन गरे त्यो बजेट चाहिँ उनीहरूले कार्यकर्तामुखी ढङ्गले वितरण गरे। प्रदेशमा सरकार हुँदाखेरि पनि वडा अध्यक्षले सांसदले प्रदेश सांसदले भनेको ठाउँमा उपभोक्ता समिति बनाएर त्यो डल्लो बजेटबाट, त्यो पनि संसद छलेर बनाएको डल्लो बजेटबाट गएको करोडौँ रुपियाँको हिनामिना गर्ने किसिमले चाहिँ उनीहरूले विकासका आयोजना आफू कहाँ लगेर गए। उनीहरूले पैसालाई छर्ने काम गरे। खाली एक्जाभेटर किन्ने या वडा अध्यक्षका एक्जाभेटरहरूलाई त्यहाँ प्रयोग गर्ने किसिमको रणनीतिमा उनीहरू गए। तर हाम्रो गएको ठाउँमा, हामी निर्वाचित भएको ठाउँमा हामीले सुशासनलाई चाहिँ आधारभूत रूपमा एउटा तथ्याङ्क बाहिर आएको थियो नि, जस्तो देशभरबाट नगरपालिका गाउँपालिकाबाट उत्कृष्ट किसिमका मेयरहरू कार्य सम्पादन गरेको हिसाबले त्यहाँ विभिन्न किसिमका क्याटेगोरी पनि छुट्याइएको थियो। नेपाली कांग्रेसको कतिजना मेयर पर्नुभयो? मलाई लाग्छ त्यसमा त धेरै त नेपाली कांग्रेसबाटै छन्। तपाईँले हेर्नुभयो, आफूले हेर्नु भएको छ त्यो? मैले पनि हेरेको छु। त नेपाली कांग्रेसको होइन, त्यो कार्य सम्पादनको सन्दर्भमा म विभिन्न जिल्ला जान्छु, विभिन्न गाउँ बस्तीमा जान्छु, त्यहाँ चाहिँ धेरै ठाउँमा म कहाँ रिपोर्ट के आउँछ भने जहाँ नेपाली कांग्रेसले जितेको छ त्यहाँ चाहिँ अलिकति सुशासन कायम भएको छ,
भ्रष्टाचार नियन्त्रण भएको छ, सबै पार्टीका मान्छेहरूमा न्याय दिने काम भएको छ, पार्टीका आम जनता आउँदाखेरि भोट दिएर नदिएको भनेर छुट्याइने गरेका छैन। अब पार्टीका जितेका जनप्रतिनिधिहरूले यो पार्टीको यो पार्टीको भनेर छुट्याउने गरेका छैन। राम्रै गरेका छ जस्तो लागेको छ मलाई। तपाईँले भन्न त भन्नुभयो, जस्तो अब मैले अलि तपाईँले कम्युनिस्ट र काङ्ग्रेसमा के फरक छ भन्ने सवालमा तपाईँहरूले जितेको ठाउँमा भन्ने सवालको प्रश्न गरेका थिएँ। अब गएको यो सरकारले गरेका पछिल्लो तपाईँहरूका निर्णयहरू र कार्यहरू हेर्दाखेरि तपाईँले भन्नुभयो हिजो कम्युनिस्टको सरकार हुँदाखेरि तपाईँहरूका एजेन्डाहरू तपाईँका स्थानीय तहका जनप्रतिनिधिहरूले भनेअनुसार बजेट आएन होला, तर गएको 7-8 महिना तपाईँहरूले भनेअनुसारै हुनुपर्ने हो, तर के थालनी चाहिँ गरिदिनु भयो त भन्ने सवाल त गम्भीर हुन्छ फेरि। मैले पहिले पनि तपाईँलाई भनिसकेँ नि, यो आर्थिक वर्षको बजेट गएको असाढमा एमाले नेकपाको तत्कालीन सरकारले होइन, म त्यही भन्दैछु, तत्कालीन सरकारले नै ल्याएको बजेट हो। तत्कालीन सरकारले एउटा बजेट ल्यायो, 2-3 महिनाभित्रै त्यो बजेटलाई चाहिँ पुनर्लेखन गरेर यताका उता पारेर त चाहिँ त्यसलाई चाहिँ वितरण गर्न सकिन्न। एउटा ठाउँमा 1 अरबको सडक बनाउने भनेर चाहिँ लगानी भनेर दिएको छ, त्यहाँबाट चाहिँ त्यो सडकमा लगाएको लगानीलाई बिल्कुलै त्यहाँबाट चाहिँ छुट्याएर स्वास्थ्य केन्द्र बनाउने भन्न बडो गाह्रो छ। जुन स्कुल बनाउनु छुट्याएको थिए त्यही अनुसार तपाईँहरू जानुभयो, तपाईँहरूको सरकारले त्यो बजेटमा केही सानो माइनर चेन्जेसहरू भनेको चाहिँ के हो, कहीँ डल्लो बजेटै राखेको छ भनेपछि त्यसलाई पुनर्वितरण गरेर जहाँ कम छ, जहाँ अभाव छ, त्यो ठाउँमा प्राथमिकताका आधारमा त्यो बजेटको एलोकेसन गर्नुपर्ने भयो, बजेट त्यसरी चाहिँ डिस्ट्रिब्युट गर्ने वितरण गर्नुपर्ने भयो, त्यो चाहिँ गरिया छ। तर अब एकचोटि एउटा सरकारले एउटा नीति अन्तर्गत ल्याएको बजेट वर्ष पुरा नहुँदै बिल्कुलै उल्ट्याउने कुरा चाहिँ सम्भव हुन्न। चाहिँ करका प्रणालीहरू हुन्छन्, सरकारका राज्यका नीतिहरू हुन्छन्, विभिन्न संस्थाहरू फर्महरू, राष्ट्रिय अन्तर्राष्ट्रिय दात्री संस्थाहरू एउटा नीति अन्तर्गत ड्राइभ भइसकेका हुन्छन्। त्यसलाई चाहिँ उल्ट्याउँदाखेरि राष्ट्रको विकासको ग्रोथमा नै असर पर्ने हुनाले त्यतातिर सामान्यतया सरकारहरू संवेदनशील भएरै अगाडि बढ्छन्। यो त तपाईँले भन्नुभयो। जस्तो अब नेपाली कङ्ग्रेसलाई नि अब अहिलेको चाहिँ कम्युनिस्टहरू या नेकपा एमाले भनिरहेको छ हामीसँग काफी एजेन्डाहरू छन्, अब स्थानीय तहको निर्वाचनमा जानको लागि 5 दलीय गठबन्धन अहिले त 4 दलीय भयो क्या, सँग भिड्ने हाम्रा काफी एजेन्डाहरू छन्, हामी कुनै पनि ढङ्गबाट खुट्टा कमाउँदैन भनेर उहाँहरूले भनिरहनु भएको छ। नेपाली कङ्ग्रेससँग चाहिँ जनता सामु जाने एजेन्डा के छन् अब स्थानीय तहको निर्वाचनमा? निर्वाचनमा शान्तिपूर्ण निर्वाचन हुने हुनाले, स्वतन्त्र निर्वाचन, निष्पक्ष निर्वाचन हुने हुनाले चाहिँ खुट्टा त कसैले कमाउनु पर्दैन। तपाईहरु 5 दल हामी खुट्टा कमाएछन् भिड्छौँ भन्दै हुनुहुन्छ त्यो सवालले। यस्तो कुरामा चाहिँ दलहरूले स्वस्थ प्रतिस्पर्धा गर्नका लागि चाहिँ तयारै हुनुपर्छ जस्तो लाग्छ। अब हामी निर्वाचनमा जाँदैछौँ, निर्वाचनमा जाँदाखेरि जहाँ हामीलाई जित्न गाह्रो हुन्छ त्यहाँ चाहिँ हाम्रो गठबन्धनका दलहरूका बीचमा पनि गृह कार्य हुन्छ, सहकारी। मैले एजेन्डाको कुरा गरेको सर, अलिकति एजेन्डा चाहिँ तपाईँहरूसँग भनौँ न, उहाँहरूले भने सर हामीसँग काफी एजेन्डा भन्नुभएको छ, तर के एजेन्डा छन् मलाई पनि थाहा छैन, तर तपाईँहरूको एजेन्डा चाहिँ के छन् भन्ने सवाल हो। जनतासँग जानु नि, हामीसँग तपाईहरु जान गाह्रो छ भनेर उहाँले भन्नु भएको छ कि अब हामी चाहिँ बुङ्गा जस्ता बोल्नै नसक्ने, खालि एमाले मात्रै बोल्न जान्ने भन्ने पार्टी त होइन होला नि त। नेपाली कङ्ग्रेसले चाहिँ 70-80 वर्षदेखि यो मुलुकको धरातलमा चाहिँ बलियो रुट बनाएर जरा गाडेर बसेको छ, बिना एजेन्डा, बिना जनताको नब्ज नलिकन त चाहिँ अगाडि बढिरहेका छैन। उहाँहरूसँग के छ एजेन्डा? हिजो चाहिँ हामी शान्ति दिन्छौँ, स्थिरता दिन्छौँ, सुशासन दिन्छौँ भन्नुभयो। स्थिरताको नाउँमा जनताले 2/3 भोट दिए, आपसमा झगडा गरेर टुक्रिनुभयो, 2 पार्टी मिल्नु भएको थियो, टुट्दाखेरि 3 पार्टी हुनुभयो, टुक्रा टुक्रा भएर चाहिँ उहाँहरू जानुभएको छ। गाउँठाउँ बस्ती बस्तीमा उहाँका साथीहरू, उहाँका पार्टीका मान्छेहरू एकअर्कालाई चाहिँ गालीगलौज गरेर हिँडेको अवस्था छ। विकास निर्माणको कुरामा चाहिँ उहाँहरूले 2/3 ठाउँमा उहाँहरू जित्नु भएको थियो। विकास त अब 2/3 ठाउँमा चाहिँ 2/3 ठाउँमा उहाँले 20 वर्ष नगरे विकास हामीले 3.5 वर्ष गरे भन्नु भएको छ नि। 2/3 ठाउँमा चाहिँ उहाँहरूले जित्नुभयो। लास्टमा चाहिँ ढाक्का 3 पात भनेर अहिले चाहिँ केही गरेनौँ भनेर चाहिँ पस्ताइराख्नु भएको अवस्था छ। उहाँहरूसँग चाहिँ एजेन्डा के छ? केही छैन। नेपाली कङ्ग्रेससँग एजेन्डा छन्। नेपाली कङ्ग्रेससँग भएको एजेन्डा भनेको चाहिँ नयाँ सरकार बनायौँ, एमसीसी पास गर्यौँ भन्ने मात्रै, अरू त केही छैन भनेर
भन्ने भनाइ पनि सुनिन्छ। होइन, नयाँ सरकार बनायो भने के भने उनीहरूले आफ्नो सरकार भत्काए, मुलुक सङ्कटमा ल्याए। त्यो सङ्कटमा पर्या मुलुकलाई चाहिँ हामीले ट्र्याकमा ल्यायौँ। सङ्कटबाट अब त्यसपछि हामीले माथि ल्याउनको लागि निर्वाचन हामीले चाहिँ बारम्बार भन्नुहुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय जति पनि विश्वसनीयताका प्रश्नहरू थिए, नेपाली कङ्ग्रेसको विदेश नीतिमा क्वेसन उठिराखेको थियो, अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिराखेको थियो। प्रश्न गरे हो भने त्यति राम्रो सम्बन्ध कहाँ छ? अब 7-8 महिनाभित्र त्यसमा एउटा स्टेबिलिटी आएको छ। अहिले पनि भारतसँगको मित्रतालाई चाहिँ भारतसँगको सम्बन्ध त्यति राम्रो छैन, राम्रो छ। भारतसँगको सम्बन्ध पनि राम्रो छ, चीनसँगको सम्बन्ध पनि राम्रो छ, अमेरिकासँगको सम्बन्ध पनि या वेस्टसँगको सम्बन्ध पनि हाम्रो राम्रो छ। होइन, हिजो त झगडा थियो नि। आज पो चीनलाई चिडाउने सिमानाका कुरा ल्याएर यावत कुराहरू भन्ने कुरा नेपाली भूमि लिम्पियाधुरा लिपुलेक र कालापानीका विषय यावत विषयले गर्दा नेपाल भारतसँग सम्बन्ध पनि कमजोर छ भन्ने तपाईँ उहाँको नेता हुनुहुन्छ। होइन, तपाईँलाई म भन्न चाहन्छु नि, सीमाको कुरा गरेपछि सम्बन्ध कसै देशसँग बिग्रिन्छ र? तपाईँ र मेरो बिचमा वार्ता भइरहेका बेला तपाईँ आफ्नो सीमामा हुनुहुन्छ, म आफ्नो सीमामा छु नि। मैले वार्ता गर्दाखेरि तपाईँको नाकमा मैले तपाईँको चाहिँ क्वेसन गर्दाखेरि नाकसम्म पुग्ने गरेर औँलो पुर्याएँ, तपाईँले मसँग पनि क्वेसन गर्दाखेरि नाकसम्म पुग्ने गरेर औँलो ठडाउनु भयो भने त्यो वार्ताको शिष्टाचार समाप्त भयो नि। त्यस कारण सीमाको कुरो के छ भने हामीहरूको सीमा सम्बन्धी विवाद के हो भने आफ्नो सीमामा बसौँ। भारतले चाहिँ सीमा मिच्यो, ओलीजीको सरकार भएको बेला सीमा मिच्यो भन्ने कुरा उहाँले संसदमा प्रस्तावै ल्याउनु भयो। सीमा मिच्यो कहाँ भन्नुभएको छ उहाँहरूले? हामीले नेपाली भूमि कालापानी लिम्पियाधुरा नक्समे भए पनि हामीले समेट्यौँ, कुनै पनि सरकारले त्यो हैसियत राखेको थियो। अहिलेसम्म उहाँहरूले गम्भीर प्रश्न त यो पो गर्नुभएको छ त, उहाँले त्यो चाहिँ उपलब्धि भन्नुभयो। उहाँले चाहिँ नेपालको भूभाग भारतले अतिक्रमण गर्यो, भारतले गाभ्यो, नक्सा पनि हामीले चाहिँ बनाउन सकेका थिएनौँ भनेर उहाँहरूले चाहिँ सदनमा प्रस्ताव त्यो सरकारले राख्दाखेरि कङ्ग्रेसले समर्थन गर्यो, गरेन? काङ्ग्रेसले समर्थन त गर्यो, तर धेरै सरकार बने, तर काङ्ग्रेस यो मामलामा तपाईँले सोधेको प्रश्नको मैले स्पष्टीकरण दिने हो भनेपछि यसमा धेरै लामो मैले चाहिँ फेरि बिपी कोइरालाले बोल्नु भएको कुरादेखि लिएर गणेशमानजीको यो गिर्जाको बेला भएका कुरादेखि लिएर म आफै मन्त्री भएको बेला सुशील कोइरालाको बेलाको कुरा गर्नुपर्छ। म त्यति लामो बहस गर्न चाहन्न। एउटा कुरा मात्रै म तपाईँलाई भन्न चाहन्छु कि नेपालको सीमाको बारेमा चाहे चीनसँगको सीमा होस् चाहे भारतसँगको सीमा होस्, नेपाली कङ्ग्रेस चाहिँ अत्यन्त संवेदनशील छ। हाम्रो सिमानाको 1 इन्च सीमाको बारेमा पनि हामी कुनै पनि किसिमको सम्झौता गर्दैनौँ। हाम्रो सीमा चाहिँ हाम्रो भूगोल, हाम्रो अधिकार हो, यो हाम्रो सार्वभौमिकतासँग चाहिँ सम्बद्ध कुरा हो। त्यसमा चाहिँ सबै राजनीतिक पार्टी एक ठाउँमा दरो भएर उभिनुपर्छ। कुनै पार्टी त्यसमा एकदमै अल्ट्रा डेमोक्रेट कागजमा पाठ्यक्रममा राख्या खै त नेपालको नक्सा पाठ्यक्रममा राख्नु सके, छापिएको पाठ्यक्रमलाई रोके, कसको दबावमा चाहिँ पाठ्यक्रममा आइराखेका बेला नेपालको चुच्चे नक्सा रोकियो त भन्दाखेरि यसका बारेमा धेरै ज्यादा कुराहरू छन्। यसमा मैले अन्तिम एउटा मात्रै प्रश्न गरेँ, किनकि यसमा हामीहरू आजको यता बस यतापट्टि होइन, तैपनि उहाँहरूले भन्ने गरेको चाहिँ जुन तपाईँहरूले सपोर्ट त गर्नुभयो, कालापानी लिपुलेक र लिम्पियाधुराको चाहिँ नक्सामा समेट्यौँ, नेपाललाई एउटा भूपडी विस्तृत राष्ट्रबाट भूजडितमा पुर्यायौँ, नाकाबन्दीमा एउटा दर्विलो अडान राख्यौँ ताकि नेकपा एमाले या कम्युनिस्ट पार्टीहरू चाहिँ राष्ट्रवादी हुन्छन्, काङ्ग्रेसमा त्यो किन भन्ने उहाँहरूको प्रश्न छ। भूपरिवेष्टित र भूजडित भने के हो मलाई क्लियर गरिदिनु पर्ला। होइन, यो त तपाईँलाई पनि थाहा होला, उहाँहरूले भन्ने भूपरिवेष्टितबाट भूजडित भने तपाईँ आफै पनि बुझिहाल्नुहुन्छ के हो त्यो। भूपरिवेष्टित भनेको त मैले बुझेको छु, समुद्रसँग नजोडिएको राष्ट्र भन्ने हुन्छ, समुद्रसँग सिमाना नजोडिएको। भूजडित भनेको के हो? उहाँहरूले किसिमको जाने खाली भयो होला भन्ने त हो नि। जलजडित मात्रै राष्ट्र त मैले देखेको छैन, कहीँ पनि जमिन त हुन्छ नै। त्यो मैले चाहिँ नबुझे हुनाले त्यो त्यहाँका साथीहरूले कहिले ती कम्युनिस्ट साथीहरूले यही टेलिभिजनमा बोल्यो भनेपछि म सिकौँला, म त्यतातिर म चाहिँ जान चाहन्न। म यति मात्रै तपाईँसँग आग्रह गर्न चाहन्छु कि नेपाल जस्तो थियो त्यस्तै छ, जमिन कसैले फिर्ता लिन सकेका छैन। नेपालको जमिन जसले लिएको छ उसले फिर्ता गर्नुपर्छ भन्ने बारेमा सबै नेपाली सहमत छौँ।
तपाईँले चाहिँ यो तपाईँले उत्तरतिर सीमाको विवाद नेपाली काङ्ग्रेसको बेला ल्याएर चीनसम्मको सम्बन्ध बिग्रियो भन्नुभयो। मैले भनेको नि नेकपा एमालेका नेताले बारम्बार आरोप होइन, लगाइरहेको छ यही विषयमा चाहिँ। नेकपा एमालेका नेताहरू चाहिँ नेपालको जमिन कुनै देशलाई चढाएर भारतबाट जमिन माग्नुपर्ने, हाम्रो जमिन उत्तरतिर चाहिँ च्यापिन्छ भने नेकपा एमालेका नेताहरू चीनलाई जमिन चढाएर अनि मित्रता खोज्ने हुन्। हिजै समाधान त्यो अधिकार भइसकेको, विषयलाई उकायो भन्ने सवाल थियो के भएको थियो हिजो समाधानमा? जुन त्यसबिचमा चीन र नेपाल बीच कुन बसेर चाहिँ समाधान भएको भन्ने कुन विषय आएको कुन थियो चाहिँ बाहिर। कुन चाहिँ कुरा चाहिँ समाधान भएको थियो र कुन उप्कायौँ? जुन हुम्लामा आएको विषय त्यहाँको हुम्लामा आएको विषय त त्यहाँको चाहिँ नेकपा एमालेकै बेलाको सरकारको मातहतको सिडिओले बनाएको उपसमितिले त्यो समस्या देखाएको होइन। अनि आरोप त लाग्ने भने त अरू विषय पनि छन्, जस्तो के अरे नेपालमा जसरी महाकाली नदीमा तुइन चढामा चाहिँ भारतीय सुरक्षाकर्मीले नेपालीको हत्या गर्दा पनि नेपाली काङ्ग्रेसको सरकार चुँ बोलेन भनेर आरोप त कयौँ लाग्ने गरे। यो विषयमा धेरै बहस त नगरौँ, तैपनि लागे आरोप। होइन, आरोप लाग्यो। तपाईँले चाहिँ बोल्न सकेन सरकार भन्ने होइन, सरकार बोल्न सकेन। किन अझै समाधान भएको छैन समस्या? सरकारले छानबिन समिति गठन गर्यो, सरकारले विदेश मन्त्रालयमा मेमो दियो। अब कुन चाहिँ सरकार नेपालमा गठन भएपछि तुरन्तै आर्मी पठाउँछ त? आर्मी पठाउँछ त? कुनै अर्को सरकार नेकपा एमालेको सरकार आएपछि आर्मी पठाउँछ? समस्याको विरोध जनाउने कुरा छँदैछ। छानबिन समिति गठन गर्यो, त्यसको रिपोर्ट अनुसार नेपालले चाहिँ परराष्ट्र मन्त्रालय मार्फत इन्डियन सरकार काउन्टर पार्टलाई चाहिँ त्यो कुराको ध्यानाकर्षण गरायो भने अब यस्ता कुराहरूलाई लिएर चाहिँ सस्तो राजनीति गर्नुहुन्न। राष्ट्रियता मान्छेको जीवन, सबैको जीवन हो। कुनै तुइनबाट लडेको मान्छे भनेको नेपाली हो नि, उसका बारेमा हाम्रो सरकार संवेदनशील नहुने कुरा हुन्छ? तर अहिले कुनै पनि नेपाली संवेदनशील नहुने कुरा हुन्छ? अझै पनि उठ्ने भयो भन्ने कुरा हो। समस्याको समाधान नभएको हुनाले प्रश्न उठ्ने भयो भन्ने मात्रै हो। अब यसमा धेरै गएन। अब यतापट्टि मैले गठबन्धनको बारेमा केही कुराकानी गर्नु छ। अब माओवादी, नेकपा एकीकृत समाजवादी पार्टीले चाहिँ उहाँहरूले बारम्बार हामी कहीँ आएर तपाईँकै कुर्सीमा आएर भन्ने के हो भने हाम्रो भित्रभित्रै सहमति भइसकेको छ, यो काङ्ग्रेस एमाले या चाहिँ 5 दलीय भन्नुहुन्छ या 4 दलीय गठबन्धन सहित स्थानीय तहको निर्वाचन अगाडि जाने हाम्रो सहमति भइसकेको छ भनेर माधव कुमार नेपालले पनि भनिसक्नु भएको छ। अब तपाईँहरू के चाहनुहुन्छ? गठबन्धन सहित जाने हो कि काङ्ग्रेस एक्लै जाने हो कि के हो? तपाईँहरूको मनसाय चाहिँ के छ? केन्द्रबाटै पुरै सूत्रवत गठबन्धन गर्ने कुरो चाहिँ गाह्रो छ। केन्द्रमै माधव कुमार नेपालले सबै कुरा चाहिँ टेबलमा राखेर प्रधानमन्त्री शेरबहादुर देउपा जो हाम्रो पार्टीको सभापति हुनुहुन्छ, हाम्रो आदरणीय नेता नै हुनुहुन्छ, समाजवादी पार्टीको माधव कुमारजी हुनुहोला या माओवादीको प्रचण्डजी हुनुहोला, उहाँहरूले काठमाडौँमा चाहिँ बसेर कुनै सर्वदलीय समितिबाट एउटा नक्सा बनाउने कुरो चाहिँ गाह्रो छ। तर रोडम्याप तय गर्ने कुरा, रोडम्याप बनाउने कुरा चाहिँ माधव कुमार नेपालले रोडम्याप गरेको अभिव्यक्ति चाहिँ के हो? यसमा जवाब दिनु तपाईहरुले। रोडम्याप सहमति भइसकेछ भन्नुभएको छ नि त उहाँले। होइन, हामी चाहिँ सँगसँगै जान्छौँ। हामीले एकअर्कालाई परस्पर आफू जित्ने ठाउँमा आफू जित्छौँ, एकअर्कालाई सहयोग गरेर जितिन्छ भने त्यो सहयोग हाम्रो बिचमा आपसमा आदान प्रदान हुन्छ भन्ने कुरा ठिक छ। गठबन्धन रहित निर्वाचनमा हुमिनु चाहिँ नेपाली काङ्ग्रेसको लागि पनि दुर्भाग्य हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ। त्यो चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ? होइन, गठबन्धन त पहिले त अघिल्लो चुनावमै हामीले खासै गठबन्धन गरेका थिएनौँ। माओवादीसँग गर्नु भने होइन, कहाँ अघिल्लो चुनावमा चाहिँ यो आम निर्वाचनमा हामीले गठबन्धनै गरेका थिएनौँ। स्थानीय तहको निर्वाचनमा स्थानीय तहमा पनि चाहिँ माओवादीसँग कुनै त्यस्तो गठबन्धन गरिया होइन। स्थानीय इकाइहरूले कुनै ठाउँमा चाहिँ सिट एडजस्टमेन्ट काङ्ग्रेसले रेणु दाहाललाई चितवनमा त मत दिएको नि हो। त्यहाँनिर एउटा ठाउँ दिएको छ, एउटा त्यहाँ र पोखरा, 2टा ठाउँ भएको छ। 1-2 ठाउँ लोकल उसमा भएको छ। त्योभन्दा बाहेक कति 753 युनिटहरूमध्ये कतिमा भएको छ गठबन्धन? यति एमाले लिने, यति काङ्ग्रेसले लिने भनेर कहाँ भएको छ? यति माओवादीले लिने, यति काङ्ग्रेसले लिने भनेर कहाँ भएको छ? अनि उहाँहरूलाई काङ्ग्रेसप्रति चाहिँ अलि विश्वास नभएर हो कि हिजो जस्तो एमसिसी पारित हुने ताका चाहिँ उहाँहरूलाई पाखा लगाएर नेपाली काङ्ग्रेस र एमाले बीच एमसिसी पारित गर्ने मोटामोटी सहमति भइसकेको थियो। उहाँहरू झस्केर तपाईँहरूसँग आइपुग्नु भयो। त्यसले गर्दा अझै पनि उहाँहरूले चाहिँ तपाईँहरूप्रति पूर्ण विश्वास चाहिँ गर्नुभएको रहेनछ क्या र यो अभिव्यक्ति आइरहेको छ। एमसिसी भने चाहिँ चियाको कफमा आएको तुफान थियो। त्यो एमसिसी को अनरसिप त चाहिँ नेपालमा सबै राजनैतिक दलले लिनै पर्ने स्थिति छ। एमसिसी भन्ने चाहिँ जुन डकुमेन्ट संसदमा प्रस्तुत गरेको छ त्यो नेकपा एमाले गर्यो। त्यसको
प्रस्तुति चाहिँ नेपालको अहिलेको विद्यमान अर्थमन्त्री जो नेकपा माओवादीका नेता हुनुहुन्छ जनार्दनजी, उहाँले त्यसलाई चाहिँ सदनमा प्रस्तुत गर्नुभयो। अब हामी अहिलेको सरकारको प्रधानमन्त्री नै हाम्रो पार्टीको सभापतिज्यू हुनुहुन्छ, उहाँले चाहिँ यो कुरालाई सहजीकरण गरेर यसलाई चाहिँ पारित गराउनु हो। जस्तो भनेपछि अब यो एमसीसीसँग नजोडिएको नेपालमा कुन पार्टी छ? यो त सबैको सर्वसम्मतिले भइरहेको छ। ठिक छ, त्यो त तपाईँको महामन्त्री पनि पार्टीका महामन्त्रीले भन्नुभयो। अब एउटा विषय नि, गठबन्धन ठ्याक्कै भन्नुपर्दा चाहिँ नेपाली कङ्ग्रेसलाई चाहिएको छ कि छैन? जसरी माओवादी र समाजवादी, एकीकृत समाजवादीलाई चाहिएकै छ, उहाँहरू त बारम्बार भन्नुभएको छ। ठ्याक्कै तपाईँहरूलाई चाहिँ गठबन्धन चाहिएको हो कि होइन? वास्तवमा उहाँहरूको कर्कापले मात्रै जान लानु भएको हो? साथी कुनै पनि ठाउँमा यात्रामा निस्किँदाखेरि तपाईँलाई साथी चाहिएन? साथी सबै ठाउँमा चाहिन्छ भने त नहोला नि? सबै साथी चाहिन्छ। कुनै यात्रामा जानुभयो, कहीँ जानुभयो भने सकभर साथमा गएको चाहिँ राम्रो। एक्लै जानुपर्छ भनेर तपाईहरुले दबाब सिर्जना गरिनु भएको छ। तपाई होइन, म चाहिँ तपाईसँग के भन्न चाहन्छु भने जस्तो कि जब साथ भएन भने पो हामी चाहिँ एक्लै हिँड्छौँ। अब कोही साथी छ, सँगै जाउँ, सँगै बसौँ, आफै बलियो छ, साथी नचाहिने अवस्था छ भने त किन चाहियो र साथी? त आफै बलियो छ, साथी नचाहिने अवस्थामा छ भने ओलीजीले हिजो प्रचण्डजीसँग 60 र 40 किन गर्नुभयो त? एमाले हामी एक्लै लड्छौँ भन्दैछ, उसलाई साथी चाहिएको छैन, तपाईहरुलाई किन चाहियो भन्ने सवाल छ नि त। हिजो किन लड्नुभयो त? आज उहाँहरूले चाहिँ आफ्ना साथीसँग चाहिँ झगडा गर्नुभयो, झगडा गरेर साथ नपाउने अवस्था आयो। अब त्यसपछि चाहिँ उहाँ एक्लिनु भएको छ, एक्लै लड्छु भनिराख्नु भएको। होइन, उहाँ एक्लिनु भएको हो कि एक्लै लड्छु भन्नुभयो? एक्लै लड्छौँ, 5 दलीय गठबन्धन विरुद्ध भनिरहनु भएको छ उहाँहरूले। तपाईँको मूल्याङ्कनमा उहाँ एक्लिनु भएको हो कि होइन? अब उहाँ तपाईँले नै विश्लेषण तपाईँ पत्रकार भन्नुहोस् न। तपाईँले चाहिँ उहाँ चाहिँ आपसमा गठबन्धन गरेर गएको चुनाव लडेर पार्टी विलय गरेपछि पार्टी टुट्या छ भने एमालेसँग, ओलीजीसँग अहिले माधव नेपाल र चाहिँ झलनाथजीले यो प्रचण्डजीले गठबन्धन गर्नुहुन्छ? होइन, उहाँहरू त भन्नुहुन्छ उहाँहरू गठबन्धन गर्न आए पनि गर्नेवाला हुनुहुन्न। उहाँहरू आए पनि भन्ने कुरा त्यो काल्पनिक कुरा गर्ने कुरा। हिजो पार्टीलाई धोका दिएर जाने, आफ्नो सरकार भत्काएर जानेहरूसँग हामी किन चाहिँ तालमेल गर्ने उहाँहरूले भन्नुभएको छ। हामी एक्लै लड्छौँ, हामी एक्लै शक्तिशाली छौँ। नगरे भइहाल्यो नि। अस्ति किन गर्नुभएको रहेछ त गठबन्धन? अहिले त उहाँ त्यो भनेपछि यो निष्कर्ष निकालौँ, स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसलाई पनि साथी त चाहिएकै हो, नत्र एक्लै अगाडि बढ्ने अवस्थामा काङ्ग्रेस छैन। सबै तहको निर्वाचनमा हामीलाई साथी चाहिए हो। हामी चाहे त्यो सङ्घीय निर्वाचन होस्, चाहे प्रदेशको निर्वाचन होस्, चाहे स्थानीय तहको निर्वाचन होस्, जहाँ हामी जित्छौँ आफ्नै बुत्तामा लड्छौँ। जहाँ हामीलाई चाहिँ कडा चुनौतीको आवश्यकता, हामीलाई सहयोगको आवश्यकता पर्छ, त्यहाँनिर हामी साथी लिएर हिँड्छौँ। तर एउटा खेमा तपाईँकै पार्टीको एउटा खेमाले भनिरहेको छ, यति बेला नेपालमा कम्युनिस्ट पार्टीहरू विभाजित या टुक्रा टुक्रा भएको अवस्थामा नेपाली कङ्ग्रेसलाई एक्लै अगाडि बढ्नु चाहिँ यो सुनौलो अवसर हो, नेपाली कङ्ग्रेस त्यो चुकाउनु हुँदैन भनेर तपाईँको पार्टीभित्र एउटा किसिमको मतभेद छ अहिले पनि? आइरहेको छ त, विचारहरू आइरहेको छ। विचारलाई यदि दबाउनु, विचारलाई पनि त केही सम्बोधन त गर्नु पर्ला। त्यो विचारलाई चाहिँ दबाउने कुरा भएन, त्यो विचार आइरहेको छ, भनिरहेका छन् साथीहरूले हामी एक्लै पनि जित्छौँ। अब नेपाली कङ्ग्रेस एक्लै नजित्ने पार्टी होइन। 48मा एक्लै जित्या थियो, त्यसपछि 56मा एक्लै लडेको थियो, जित्या थियो। हामीले 70मा पनि एक्लै लडेर सबभन्दा ठुलो पार्टीको रूपमा बनायौँ। अरू बेला पनि त्यस्तो किसिमको इतिहासमा घटना नभएका। तर एउटा कुरा के छ भने हाम्रो जुन निर्वाचन पद्धति छ त्यसले एउटा गठबन्धन संस्कृतिको आवश्यकता सबैलाई महसुस गराएको छ। किनभने प्रत्यक्ष तर्फबाट 35-40% आउने बित्तिकै बहुमत आउने, तर समानुपातिक तर्फ बहुमत ल्याउनका लागि 50% पुग्नुपर्ने। त्यसकारण सामान्यतया विशिष्ट परिस्थितिमा धेरै पार्टी भएको देशमा चाहिँ 50% एकै पार्टीले भोट ल्याउने कुरो चाहिँ बडो जटिल भएको हुनाले समानुपातिक तर्फ एउटा गठबन्धन कल्चरलाई चाहिँ हाम्रो यो संविधानले पनि त्यतातिर हामीलाई निर्देश गरेको छ। हाम्रो संविधानको संरचना, निर्वाचन पद्धतिको संरचना पनि त्यो किसिमको भएको हुनाले हामीले चाहिँ जहिले पनि गठबन्धनको कल्चरलाई चाहिँ निषेध गरेर यो संविधानलाई लागू गर्न सक्दैनौँ। के राजनीतिक विश्लेषकहरूले भनेको केही भनाइहरू तपाईँलाई म स्मरण गर्न चाहन्छु। उहाँहरूले चाहिँ के भन्नुभएको छ भने नेपालमा कम्युनिस्ट जस्ता भएनन्, काङ्ग्रेस जस्तो रहेन, त्यसले गर्दा काङ्ग्रेस र कम्युनिस्ट बीच
भनौँ निर्वाचनमा एकता भएर जाने कुरा सवाल सामान्य पनि मानिएको छ यति बेलासम्म त। भोलि पार्टी एकतै भयो या काङ्ग्रेस र कम्युनिस्ट बीच भने नि आश्चर्य नमान्दा हुन्छ है भनेर भन्नुभएको छ। यसमा किनभने सिद्धान्त यसमा फरक भए पनि आखिर- तपाईँ कुरामा चाहिँ अर्धसत्य छ। अर्धसत्य कसरी छ भनेपछि कम्युनिस्ट चाहिँ नेपालमा ट्रेडिसनल कम्युनिस्ट होइनन्। माओवादीले पनि हात हतियार छोडिसक्यो। मार्क्सको मेनिफेस्टोमा लेखेको कुरो नेपालमा कार्यान्वयन गर्छु भनेर अहिले कसै कम्युनिस्टले पनि भन्न सक्ने स्थिति छैन। उनीहरू चाहिँ आफूलाई डेमोक्रेटिक रूपान्तरणको प्रोसेसमा छन्, बाटैमा छन्, गन्तव्यमा पुगिसकेका छैनन्। जहाँसम्म कङ्ग्रेसको कुरा हो, हामी सुरुदेखि नै मध्यमार्गी पार्टी हौँ। हामी सेन्टरबाट लेफ्ट नै हौँ, केन्द्रबाट हामी लेफ्ट हौँ। काङ्ग्रेस जस्तो रहेन भन्ने कुरा चाहिँ कतिको सत्य छ आज नेपालको कन्सेप्ट? हामी चाहिँ एकदम कन्जर्भेटिभ किसिमको क्लासिकल इकोनोमीको आर्थिक नीति बोकेर लेसेसफेयर बोकेर हिँडेको पार्टी हामी होइनौँ। हामी समाजमा चाहिँ गरिब किसानहरू, मजदुरहरू, सीमान्तकृत मान्छेहरू, बेरोजगार मान्छेहरूको संवेदनालाई पनि आत्मसात गरेर बीपीले त जस्तो तपाईँले स्पष्ट गरौँ, बीपी कोइरालाले भनेको केही भनाइ तपाईँकै पार्टीका नेताहरूले नि या अन्य पार्टीका नेताहरूले भनेको सुन्छु, कम्युनिस्टसँग मिल्नै हुँदैन भन्ने तपाईँको पार्टी भनौँ न, या चाहिँ बीपी कोइरालाको एउटा चाहिँ सिद्धान्त मान्यता थियो भन्छन्। तर तपाईँहरू अहिले त मिलिरहनु भएको छ। बीपीको सिद्धान्त तपाईँले लिनुभयो त? कम्युनिस्टसँग चाहिँ मिल्नै हुँदैन बिपी कोइरालाले भन्नुभएको होइन। कम्युनिस्टसँग हामीले मिल्नका लागि कम्युनिस्टहरूको इन्टरनेसनल कनेक्सन चाहिँ टुट्नुपर्छ। कम्युनिस्ट पार्टीहरू राष्ट्रिय धरातलमै उभिएर कम्युनिस्ट पार्टीहरूले चाहिँ राजनीति गर्नुपर्छ भन्ने हो बिपी कोइराला। चीनबाट निर्देशन लिने या तत्कालीन रुसबाट निर्देशन लिने अनि नेपालको सत्तालाई चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चलखेलको बिन्दु बन्न दिनुहुन्न। नेपाली धरातलमा कुनै राष्ट्रवादी कम्युनिस्ट छ भनेपछि त्यसमा मेरो सहकारी हुनु सक्छ भनेर बिपी कोइरालाले भन्नुभएको थियो। यसमा यदि कुनै पार्टीहरू चाहिँ अन्तर्राष्ट्रिय निर्देशनहरूलाई पछ्याइकन नेपालकै धरातलमा नेपालकै संविधानलाई आत्मसात गरेर नेपालकै हितलाई केन्द्रमा राखेर चाहिँ आउँछ भनेपछि त्यसमा नमिल्नुपर्ने नेपालीका बीचमा असमझदारी हुनुपर्ने के कुरा छ र? अर्को एउटा चाहिँ विषय के बाहिर आयो भने तपाईँहरूले केपी शर्मा ओलीलाई बालुवाटारबाट बालकोट पुर्यायौँ भनेर चाहिँ भन्नुभयो। त्यो तपाईँका पार्टीका नेता, अन्य पार्टी नेताले भन्नुभयो। तर उहाँहरूका पार्टीको नेताको भनाइ पछिल्लो समय के आयो भने उहाँहरूले त्यसरी हामीले उहाँ बालकोट पुर्यायौँ भनेर फुइँ लाए पनि, बालकोटको बारदालीमा पुर्यायौँ भनेर फुइँ लाए पनि आखिर जाने चाहिँ कुनै राजनीतिक रूपमा चाहिँ सल्लाह सुझाव लिनको लागि, कुनै एउटा विषयलाई तार्किक निष्कर्षमा पुर्याउनको लागि त जाने त्यहीँ रहेछ ढोका हान्न होइन। प्रजातन्त्र भनेकै त्यही हो नि। प्रजातन्त्र भनेकै के हो भने एकअर्कालाई निषेध गरिदिनु, एकअर्काको अस्तित्वलाई अस्वीकार गर्नु होइन। जब उहाँहरूसँग चाहिँ हामीले पुर्याएको होइन बालकोट त उहाँ आफै जानुभयो। तपाईँहरूले जनताले उहाँहरूलाई चाहिँ मत दिएर बालोटार पुर्याएको थियो, सिंहदरबार पुर्याएको थियो। उहाँले चाहिँ जनताले दिएको त्यो विश्वास, त्यो जनताले दिएको नासो उहाँले बोक्न सक्नु भएन अनि त्यसलाई चाहिँ अल्पत्र छाडेर उहाँ चाहिँ बालकोट जानुभएको। जहाँसम्म कांग्रेसको सरकार निर्माण गर्ने त्यो किसिमको चाहिँ भनौँ न कम्युनिस्टसँग मिलेर बन्ने एक किसिमको त्यो हामी त प्रतिपक्षमा थियौँ नि। त्यो सययात्राबाट भएको होइन, हामी प्रतिपक्षमा थियौँ नि, हामीले पुर्याएको होइन। उहाँ त्यहाँ चाहिँ बोक्न नसकेर, आफ्नै सरकार चाहिँ बोक्न नसकेर चाहिँ उहाँ बालकोट जानु। तपाईँले भन्नुभयो जस्तै अब हामी त चाहिँ भागिराखेका बेलामा पनि चाहिँ यो अर्जुनले तपाईँले चाहिँ त्यो विराट पर्व पढ्नु भएको छ महाभारतको, त्यसमा चाहिँ के हुन्छ भने विराट राजाको गौहरण हुँदाखेरि पाण्डव यो कौरवहरूले गौहरण हुँदाखेरि चाहिँ विराट राजाका छोरा चाहिँ म युद्ध लड्छु कौरवसँग भनेर चाहिँ जान्छन्। पछि त्यो विशाल सेना देखेर चाहिँ भाग्न थालेपछि त्यो बच्चालाई समात्न भनेर भागिराखेका बच्चालाई चाहिँ कुमारलाई समात्न भनेर चाहिँ अर्जुन तिनलाई समातेर तिमी सारथी भनिदेऊ म लड्छु भने जस्तै अब उहाँहरू चाहिँ आफै भागेर यहाँ बालकोट आउनु भएको हो। हामीले त उहाँ बालकोटको बारदलीमा गएर पनि उहाँलाई सम्झाइ बुझाइकन राष्ट्रिय राजनीतिमा तपाईँहरू सकारात्मक योगदान दिनुहोस् भनेर सम्झाइ बुझाइ गरिरहेछौँ। यसमा चाहिँ तपाईँहरूले अन्यथा लिनुहुन्न। तर यसमा अन्यथा त लिएको होइन, तपाईँहरूको पार्टी या अन्य पार्टीका विषयमा प्रश्न मात्रै गरेको मैले। तर नेपालमा जस्तो भनौँ न राजनीतिक रूपमा भन्दाखेरि अब जनताका विषयमा या जनजीविका सवालमा, देश र जनताको सवालमा चाहिँ कुनै सरोकार नराख्ने, तर दलहरू बिचमा या कम्युनिस्ट हुन् या काङ्ग्रेस हुन्, तर उहाँहरूको आफ्नो व्यक्तिगत या पार्टीगत या गुटगत स्वार्थ मिल्यो भने चाहिँ
काङ्ग्रेस या कम्युनिस्ट जोसुकै हुन् क्षणिकमा चाहिँ या रातरात चाहिँ सहमतिबाट अर्को गठबन्धन बन्न सक्छ, त्यसलाई नौलो मान्नु हुँदैन भन्ने किसिमको कुरा आउँछ नि। यो त्यो प्रवृत्ति कहीँ कसैमा देखिएछ भने त्यो कदापि उचित होइन। तर अब कहाँनिर के कुरोको सापेक्षतामा तपाईँले चाहिँ यो कुरा प्रश्न उठाइराख्नु भएको छ, त्यो तपाईँको प्रश्नमा स्पष्ट नभएको हुनाले म त्यसका बारेमा चाहिँ कुनै स्पेसिफिक भएर जवाफ दिन सक्दिनँ। तर तपाईँले चाहिँ यो कुरामा यसो यसो भयो भन्नुभयो भने अनि म चाहिँ त्यसका बारेमा आफ्नो धारणा राख्छु। तर उसरी म चाहिँ तपाईँसँग यति मात्रै भन्न चाहन्छु कि तपाईँले उठाउनु भएको सैद्धान्तिक कुरा कहीँ कतै यदि त्यस्तो भएको छ भने त्यो नराम्रो कुरा हो। होइन, नराम्रो कुरा चाहिँ हो, तर अब यो त पुरानो प्रश्न भयो क्या, धेरैले गरेका प्रश्न पनि भयो, तर सिधा हेर्दाखेरि पुरानो भयो, तर जवाफ दिनलाई सन्दर्भ चाहियो नि त। ठिक छ, मैले तपाईँलाई भन्न खोजेको चाहिँ के भने हिजो तपाईँको पार्टी सरकारमा हुँदा माओवादी पार्टी जनविद्रोहमा गयो, जनआन्दोलनमा गयो, त्यति बेला तपाईँका पार्टीका नेता या चाहिँ माओवादी पार्टीका नेताको टाउको मूल्य तोक्ने काम भयो भन्ने कुरा त त्यसलाई लुकाएर लुकिँदैन। अब त्यस कारणले गर्दा हिजो टाउकाको मूल्य तोक्ने र तोकी खानेहरू बीच पनि समीकरण हुँदो रहेछ राजनीतिमा भन्ने सवालबाट मैले यो प्रश्न उठाएको खासमा चाहिँ। अब तपाईँले भन्नुभएको कुरा ठिकै हो। तपाईँ घरमा चाहिँ परिवारमा संयुक्त परिवार छ कि एक्लै हुनुहुन्छ कि के छ मलाई थाहा छैन, तर मलाई चाहिँ के लाग्छ भने कहिलेकाहीँ तपाईँको बच्चा बाहिर जान्छ, कहिलेकाहीँ तपाईँको दाइ भाइको बिचमा पनि मनमुटाव हुन्छ, कहिलेकाहीँ बुवा छोराका बिचमा पनि मनमुटाव हुन्छ। अब उनीहरू घर त्यागेर जान्छन्, कोही हामी कहाँ त चाहिँ कहिले लाहोर जाने चलन छ, कहिले बम्बई जान्छ पश्चिमबाट, या नेपालैबाट पनि त्यसरी देशभित्रै या छोडेर जाने चलन पनि हुन्छ। हामी फेरि परिवारको सम्मिलन हुन्छ। आखिर माओवादी पनि नेपाली हुन्, हामी पनि नेपाली हौँ। हामीले चाहिँ उनीहरूले गलत बाटो उनीहरूले छोड्छन्, हिंसाको बाटो उनीहरूले छोड्छन्। उनीहरू राजनीतिलाई चाहिँ मेन स्ट्रिम चाहिँ प्रजातन्त्रलाई आत्मसात गरेर, लोकतन्त्रलाई आत्मसात गरेर हाम्रो भावधारामा, प्रजातन्त्रको भावधारामा उनीहरू जोडिन आउँछन् भने उनीहरूलाई निषेध गर्न मिल्दैन। एउटा कुरा के छ भने तपाईँ र मेरो बिचमा तर्क वितर्क हुँदैछ, मैले तपाईँलाई पिट्न मिल्दैन। तपाईँ म माथि आएर जाइ लाग्नुभयो, आक्रमण गर्नुभयो भने त मैले डिफेन्स लिन्छु नि। मान्छेका टाउका काट्नुहोस् भनेको होइन, मान्छेका टाउका काटिँदैछन्, काट्नेहरूबाट बस्नुहोस्। टाउका काट्नेहरूलाई राज्यले चाहिँ टाउका काट्ने मान्छेहरूलाई तपाईँहरूको चाहिँ टाउको जुन मूल्य छ, तपाईँहरूले काटेका टाउको मूल्य त्योभन्दा कम छैन भनेर उनीहरूलाई चाहिँ सचेत गराउनु खोजेको हो त। कतै घुमाउरो ढङ्गले जवाफ दिनु हो तपाईँले। होइन, घुमाउरो छैन, म त स्पष्टै छु त। मैले भने हामीले हिंसालाई प्रमोट गर्ने किसिमले, हिंसालाई बढावा दिने किसिमले हामीले त्यो भने होइन। हामीले के भने मान्छेको जीवन महत्त्वपूर्ण छ, हिंसाको त्यतिकै मूल्य छ भनेर तपाईले सचेत गराउनु भएको। बिल्कुल ठिक हो त। शक्तिका आधारमा, बन्दुकका आधारमा, खुकुरीको आधारमा, बमको आधारमा हिंसा नमचाउनुहोस्। अहिले चाहिँ कुनै मन्त्रीजीले होला या कसैले होला कुनै बेला एउटा प्रसङ्गवश हाँसो मजाकको सिलसिलामा चाहिँ त्यो कुरो गर्दाखेरि उहाँहरूलाई अहिलेसम्म पिर परेछ नि। तर उहाँहरूले काटेका टाउकाहरू जति गाउँठाउँ बस्तीमा चाहिँ ती ढड र टाउको अलग गरेर, हात र खुट्टा अलग गरेर काटेर फ्याँकिएको थियो, तिनका घर परिवारका मान्छेलाई कति दुखिरहेका होला। दैलेखमा मरेको पत्रकारको आत्मा कति दुख्या होला, मुक्ति अधिकारी लमजुङमा टिचरको आत्मा कति दुखिराख्या होला। त्यसकारण चाहिँ जसो टाउको मूल्य भन्ने बित्तिकै चाहिँ उहाँहरूमा एक किसिमको इरिटेसन आदि इत्यादि हुनु स्वाभाविक हो। हामी त त्यसलाई चाहिँ नकारात्मक मान्छेको टाउको अमूल्य छ, यो चाहिँ यदि काटियो भने पनि वास्तवमा कानुनी प्रक्रियाबाट वर्षौं लगाएर सर्वोच्चको फैसलाबाट काटिन्छ। नेपालमा त कानुनै यस्तो छ जसमा चाहिँ कसैलाई मृत्युदण्ड पनि दिन पाइँदैन। ठिक छ, यसमा पनि धेरै बहस पनि नगरौँ, किनकि अब अलरेडी विषय मैले तपाईँलाई मोड्न चाहेँ। अब यो अलिकति एमसीसीको विषयमा, तर यो अनुमोदन भइसकेको सवाल, तर एउटा दुईवटा प्रश्न मात्रै छन्। जसरी माओवादी र नेकपा एकीकृत समाजवादी पार्टीले भनेको के हो भने यदि काङ्ग्रेस र एमाले मिलेको भए यो एमसीसीमा लाई यही बुदासहित पास गर्न चाहन्थे, हामी यहाँ आएर जुन 12 बुँदे व्याख्यात्मक घोषणाको चाहिँ सन्दर्भ हामीले ल्यायौँ, यसले गर्दा राष्ट्रघाती बुदा जे थिए एमसीसीमा त्यसलाई राष्ट्रवादी बनाएर पारित गर्यौँ, राष्ट्रघाती काम गर्नबाट काङ्ग्रेस र एमालेलाई जोगायौँ भनेर उहाँले भन्नुभएको छ। सत्य हो यो? बिल्कुलै सफेद झुट हो।
एमसिसी को जुन सम्झौता संसदबाट पारित भएको छ त्यसमा कमा र फुल स्टप पनि चेन्ज भएको छैन। अनि 12 बुँदे व्याख्या त घोषणा चाहिँ के त यो 12 बुँदे 12 ठाउँमा उनीहरू चाहिँ त्यो सम्झौताको अपव्याख्या गरिरहेका थिए। नेपालको संसदबाट पारित भएको विषय पनि मेरो कुरा सुन्नु न पहिले। मिल्छ र? होइन, उहाँहरू चाहिँ अपव्याख्या गरिराख्नु भएको थियो, हामीले व्याख्या गर्यौँ संसदमा। सम्झौता केही फेरबदल भएको छ? फेरबदल त भएन त केपी ओली संसदबाट एमसिसीसँग हामीले होइन हामीले एमसिसीमा नेपालले एमसिसीसँग गरेको सम्झौताको कमा फुल स्टप पनि चेन्ज भएको छैन। त्यो कुरो सदनबाट पास भयो। सडकमा उनीहरू त्यसको अपव्याख्या गर्छन्, सदनमा हामीले त्यसको व्याख्या गर्थ्यौँ। यो भने यो मलाई अझै एउटा कुरा प्रश्न पारिदिनुहोस् न। तपाईँले बताइहाल्नुभयो, उहाँहरूले भन्ने गरेको पछिल्लो समयको भनाइ के छ भने हामीले 12 बुँदे व्याख्या त घोषणासहित पारित गरेको एमसिसीका बुदालाई या त्यो विषयलाई एमसिसीले या अमेरिकाले स्वीकार गरिसक्यो। अब यो कार्यान्वयनको चरणमा गयो। तपाईँ जस्तो एउटा चाहिँ जानकार पत्रकारलाई म चाहिँ एउटा आग्रह के गर्न चाहन्छु भने कुनै कुरा लिखित ड्राफ्ट छ, त्यो लिखित ड्राफ्ट सदनबाट पास भयो। कुनै पनि त्यसमा पूर्णविराम र कमा समेत चेन्ज नगरेर पास भयो। एक थरी मान्छेले सडकमा जो अपव्याख्या गरेका थिए त्यसलाई हामीले व्याख्या गरेर के भन्यौँ भने यो भने यो हो, यो भने यो, यो भने यो हो भनेर व्याख्या गरिदिएपछि त्यो केही विशेष कुरा हो र? भनेपछि तपाईँले मलाई केही क्वेसन सोध्नुभयो, तपाईँको क्वेसनको मैले जवाफ दिएँ। त्यस्तै हो, तपाईँको चाहिँ केही साथीहरूले प्रश्न उठाए, प्रश्नको सदनले जवाफ दिए। त्यसो भए उहाँहरूका पार्टीका नेताहरूले या नेकपा एमालेकै भीमराव लगायतका नेताहरूले त्यहाँ भएका 12 बुँदे बुदाभन्दा अझ धेरै बुदाहरूमा उहाँहरूले विमति राख्नु भएको छ, त्यसको चाहिँ व्याख्या गर्नुभएको छ। त्यो चाहिँ के को लागि त त्यसो भए? त्यो अपव्याख्या हो भनिसकेँ नि मैले। कि नबुझेर कि बुझेर कि बुझ पसाएर होइन, उहाँहरूले भनेर उहाँहरूका पार्टीहरूले, त्यो पनि सबै राजनैतिक पार्टीले त्यसको मूल अवधारणामा केही परिवर्तन गरेको भए उहाँहरूले चाहिँ यो कुरा गलत थियो र यो कुरा सच्याइयो भन्ने ठाउँ रहन्थ्यो। सम्झौता जस्ता त्यस्तै पास भएको छ। सम्झौतामा उहाँले जे कुरा भन्दै हुनुहुन्थ्यो, उहाँ पहिले चाहिँ जस्तो सिसा ग्लासमा आधा पानी हुन्छ त्यसमा चाहिँ एक थरीले भन्छ आधा पानी छ भन्छ, एउटाले आधा खाली छ भन्छ, उहाँ आधा खाली छ भन्दै हुनुहुन्थ्यो। अब हामीले चाहिँ यसमा आधा पानी छ भनिदियौँ, कुरा टुङ्गियो। त्यसो भए यो चाहिँ एउटा जनतालाई भ्रम सर्ने काम मात्रै गरिरहेको थियो अहिलेसम्म। अहिले बुझ्दै हुनुहुन्छ यो? हामी लगातार 4-5 वर्षदेखि भनिरहेका छौँ कि एमसिसी मुलुकको लागि आवश्यक छ, यो राष्ट्रिय हितमा छ, यो अनुदान लिनुपर्छ भनेर पारित संसदबाट गराउने अवस्था किन पुग्नु भयो त? किन जनतालाई बुझाउनु भएको भइहाल्थ्यो? किन त संसद भने कसको हो त? त्यो संसदबाट पारित गर्नु भनेको त अन्तर्राष्ट्रिय कानुन र भिएनाको चाहिँ विषयमा पनि त्यस अन्तर्गत रहेर चाहिँ यो अमेरिकाले मान्छ भन्ने सवाल आएको हुनाले प्रश्न गरेको हैन। एउटा कुरा तपाईँले के बुझिराख्नुपर्छ भनेपछि संसदलाई छलेर गरिएको काम, गोप्य किसिमले गरिएको काम या सरकार मात्रले गरेको कामको भ्यालिडिटी जहिले पनि कम हुन्छ। जनताले भोट दिएर ट्रान्सपेरेन्ट किसिमले 5 वर्षसम्म मुलुकमा लगातार बहस चलाएर केही कुरो सदनबाट पारित हुन्छ, संसदबाट पारित हुन्छ, योभन्दा ज्यादा ठुलो ट्रान्सपेरेन्सी कहाँ छ? ठिक छ, अब यो विषयमा धेरै बहस नगरौँ किनकि यो तपाईँको पारित भइसकेको विषय अब कार्यान्वयनको चरणमा गइछ, त्यसपछि हेर्दै जाउँला, बहस गर्दै जाउँला। अब यो संसदको विषयमा अलिकति छलफल गरौँ। एमसिसी पारित हुनुभन्दा अगाडिदेखि भनौँ यो लामो समयदेखि 6-7 महिनादेखि नेकपा एमाले संसद अवरुद्ध गरिरहेको छ, नयाँ रेकर्ड पनि कायम गरेको छ, संसद अवरुद्ध गर्ने एउटा नयाँ रेकर्ड। अब तपाईहरुले नेकपा एमालेसँग छलफल गर्न खोज्नु भएको अरे, तर नेकपा एमालेलाई साथमा लिएर संसद अवरोध खुलाउन चाहिँ सक्नु भएन। यसमा चाहिँ तपाईहरु असफल हुनुभयो, नेपाली कांग्रेसको गठबन्धनको सरकार हैन त? अब यसमा एउटा कुरा के छ भनेपछि एमाले र माओवादीले गठबन्धन गरेर चुनाव गरेका थिए, चुनाव लडा थिए, दुईटैको विलय भयो। अदालतले त्यसको भ्यालिडिटीलाई पनि समाप्त पारिदियो। अनि उनको नेपालको राजनीतिक प्रक्रिया अगाडि बढ्यो। सरकार गठन हुँदाखेरि व्हिप नलाग्ने किसिमले चाहिँ नेपालको चाहिँ अदालतले केही नजिरहरू चाहिँ स्थापित गर्यो। अनि उनीहरूका पार्टीहरू सरकारले चाहिँ वैध सरकारले अध्यादेश ल्याएपछि पार्टीहरू
फुटे र पार्टी फुटिसकेपछि चाहिँ पार्टी बनाउने कुरा भयो। त अब यस्तो अवस्थामा तपाईँले चाहिँ यो कसरी भन्न सक्नुहुन्छ कि वैध कानुनबाट निर्मित पार्टी, अध्यादेश त वैध हो नि, वैध कानुनबाट निर्मित पार्टी अवैध हो भन्ने कसैकोमा कसरी पुरा गर्न सक्नुहुन्छ? अब यसलाई कसरी, अब अन्तिम धेरै समय छैन, थोरै समय छ, संसद कहिलेबाट खुलाउने एउटा एमाले त्यो प्रयत्न गर्ला, त्यसको लागि तपाईँहरूले के सपोर्ट गरिदिनु हामीलाई भएको छ? किन फोज्नुहुन्छ? त्यसको लागि केही त्यसको लागि त अन्य समाधानको केही विकल्पहरू तपाईँले खोजिरहनु भएको छ कि होइन। कि यसरी चलाउने हो कि या मध्यवधिमा जाने हो कि भन्ने होइन, सवालका प्रश्न उठेका छन्। जसले माधव नेपालले त्यही भन्नु भएको छ। जसले रोकेको छ उसले संसद खोल्नु पर्यो। मध्यवधिमा जाने भन्ने विषय अहिले के छ? त्यो परिणाम त कारणले आएको हो, कारण हट्नु पर्यो, कारण सुध्रिनु पर्यो, कारणमा परिमार्जन हुनु पर्यो। एमाले सदन रोकेको हो, सदन एमाले रोकेको हुनाले एमाले खोल्नु पर्यो। बर्डन अफ चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ यो एमालेको टाउकोमा छ। उसले किन जनताको संसदको औचित्य पुष्टि गर्न तपाईँले नसकेको कि एमाले नदिएको? होइन, जसले रोक्या छ त्यसले दिया छैन नि। नरोक्नेलाई कसरी चाहिँ हामी त संसदमा जाउँ, बहस गरौँ, छलफल गरौँ भन्छौँ, हामीले चाहिँ कसरी रोक्या हुने भयो? हस्, कार्यक्रम आइदिनु भयो, महत्त्वपूर्ण विचार, अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। ल, तपाईँले सम्झिनुभयो, तपाईँले चाहिँ निम्ता गर्नुभयो, तपाईँलाई पनि धन्यवाद छ। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री एनपी साउद। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।